यहाँका दाइले कस्तो खालको स्पोर्ट्सहरूमा इन्भल्भ हुन्थ्यो दाइ? म पहिला अब अलिक यङ हुँदाखेरि त हुनु त अहिले अझै पनि यङै छु एब्सोल्युटली हजुर जोक गरेको होइन, तर म पहिला चाहिँ धेरै फुटबल खेल्थेँ होइन, फुटबल खेलेँ अनि मलाई मार्सल आर्ट्सहरूमा पनि एकदमै धेरै इन्ट्रेस्ट थियो होइन सानैदेखि नै, अनि इनफ्याक्ट अहिलेसम्म पनि म ताइक्वान्डो गर्छु टाइम टाइममा होइन, अनि मेरो छोरीले पनि ताइक्वान्डो धेरै गर्यो होइन, अनि ऊ सँगसँगै पनि म कति क्लासेसहरू 2-3 वर्ष त ऊ सँगसँगै म क्लासेसहरू गर्थेँ होइन, अब ऊ चाहिँ अब अलिकति पुरै नेपाललाई रिप्रेजेन्ट गरेर इन्टरनेसनल कोरियाहरूमा कता कता पनि टुर्नामेन्टहरू खेल्यो होइन, तर त्यही मलाई चाहिँ एकदमै अनि यो अनि माउन्टेन बाइक बाइकिङमा पनि म एकदमै इन्ट्रेस्ट छ होइन, तर माउन्टेन बाइकिङ भने मलाई चाहिँ स्पेसली यो डाउन हिल स्टाइल अफ माउन्टेन बाइकिङ, यो चाहिँ अब हामीले हाम्रो साथीभाइहरू हाम्रो एक ग्रुप छ होइन, हामीले चाहिँ 2007-2006 हामीले स्टार्ट गरेका थियौँ, हाम्रो यो एउटा ग्रुप चेन भन्ने ग्रुप थियो के, अनि हामीले चाहिँ अब त्यो डाउन हिल माउन्टेन बाइकिङ गर्दाखेरि त्यति बेला धेरै मान्छेहरूले हामीलाई के गरेको यिनीहरू पागल जस्तै भन्थ्यो के, तर आजको दिन अब माउन्टेन बाइकिङ एकदमै फेमस भएर आयो होइन नेपालमा, र खुसी लाग्छ अब हाम्रो भाइहरूले अहिले यस्तो राम्रो गरिरहेछ होइन, अब सबै सानो सानो थियो हाम्रो राजेशहरू होइन, राजेश मगर छ नि अस्ति भर्खरै एडभेन्चर अफ द इयर नेसनल जियोग्राफीको पाथ्यो होइन, अब उनीहरू सानो थियो माउन्टेन बाइकिङ उनीहरूले सुरु गर्दा अहिले वर्ल्ड फेमस भइरहेछ, खुसी लाग्छ होइन, अब मैले 3 वर्ष जति चाहिँ यो नेपाल टिमलाई यो कन्टिनेन्टल गेम्समा थाइल्यान्ड मलेसिया अर्को कहाँ पनि लगेको थिएँ होइन एज अ कोच भएर डाउन हिलको लागि, त्यो चाहिँ 2016-17 रमाइलो भएको थियो होइन, अब मलाई चाहिँ एनर्जी चाहिँ कहाँबाट आउँछ भने आई गेस आई इन्टरेक्ट अ लट विथ यङ पिपल होइन, अनि उनीहरूकै एनर्जी चाहिँ आई लिभ अन द एनर्जी के